माननीय श्री हृदयराम थानी समय दस मिनट त्यसपछि माननीय श्री लीलानाथ श्रेष्ठ सम्माननीय सभामुख महोदय ज्येष्ठ पाँच गते राष्ट्रपतिज्यूबाट यो नीति तथा कार्यक्रमको जो सम्बोधन भएको छ त्यसैमा विषयवस्तुमा रहेर अहिले हामीहरूले यसबारेमा छलफल गरिरहेको अवस्था पनि छ जहाँसम्म लाग्छ यो, लाग यो पुरानै तरिकाले नीति तथा कार्यक्रममा सत्तापक्षले यसको स्वागत गर्ने प्रतिपक्षले यसको विरोध गर्ने यो वास्तवमा नेपालको सन्दर्भमा एउटा धर्म जस्तै भइसकेको परिस्थिति छ त्यसैले यसमा कसले के भन् भन्नुभयो भन्नुभन्दा पनि यो हाम्रो चलन हो यदि यो चलनलाई पनि समय समयअनुकूल परिवर्तन गर्ने हो भने जस्तै हाम्रो बजेट पहिला असारको महिनामा आउँथ्यो अहिले गएर जेठ पन्ध्र गते संविधानमै व्यवस्था गरेर एक किसिमको सुरुवात भएको छ त्यसै गरेर यी कुराहरूलाई पनि सबैको सहमतिले संशोधन गर्न सकिने अवस्था पनि रहन्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु जहाँसम्म कुराहरू उठ्छन् मैले वास्तवमा त्यसलाई सिम्पल तरिकाले लगेको अवस्था छ अवश्य पनि यत्रो संसद छ जनताबाट चुनिएर आएका प्रतिनिधिहरू हुनुहुन्छ सबैले आफआफ्नो आप निर्वाचन क्षेत्र र जनताहरूको मागलाई ध्यान दिनुपर्ने परिस्थिति पनि छ त्यस कारणले केही कुरा देखाउनु पनि पर्ने छ आफ्ना धारणाहरू त्यसैले विभिन्न मान्यजीहरूले बोलेका कुराहरूलाई मलाई लागेको छ बाधे बाधे जायते तत्त्वबोध जस्तै यो कुराहरू हो योबाट कुनै दिन एउटा निष्कर्ष निस्किन्छ भन्ने पक्षमा म त्यहाँमा पनि छु र परिवर्तनको गतिलाई छेक्न सकिँदैन अनुसार हामीले हाम्रो सिस्टमलाई पनि केही रूपमा हेर्नुपर्छ भन्ने मलाई लागिरहेको अवस्था पनि हो जहाँसम्म अहिले सत्तापक्षकै सांसदका हैसियतले बोल्दाखेरि पनि साँच्चीकै भनियो भने प्रतिपक्षलाई पनि भन्न चाहन्छु केही कुराहरू यहाँ राम्रा पनि छन् तर मलाई लाग्छ मैले पहिला पनि हेरेँ धेरैचोटि तर यो चोटि यो जो दस्तावेज छ अत्यन्तै मेहनतका साथ लेखिएको पनि हो केही कुराहरू राम्रो छ गर्ने नगर्ने आफ्नो ठाउँमा होला भन्ने कुरा र सचेत बनाउने कुरा जस्तै हाम्रो स्कुल बनाऊ राम्रो स्कुल यसलाई नराम्रो कसरी भन्न सकिन्छ यो राम्रो कुरामै मध्येको हो ल त्यसपछि पढ्दै गर्ने कमाउँदै गर्ने भन्ने अभियान छ यसलाई हामीले कसरी नराम्रो भन्ने यसलाई सत्तापक्षले राम्रो प्रतिपक्षले नराम्रो भन्नुपर्ने के जरुरी देखिएको छ र त्यसै गरेर म त विकटकै कर्णालीको हुँ दुई विकट जिल्ला बराबर एक हवाई के भने एक हवाई एम्बुलेन्स राख्ने भनिएको छ यो कहाँबाट नराम्रो हो यो पनि राम्रै मध्येको पर्छ ज्येष्ठ नारीलाई घर दोलोमै उपचार व्यवस्था गर्ने यो पनि राम्रा कुराहरू छन् र त्यसैले यी सबै राम्रा कुराहरूलाई पनि नराम्रो भन्दाखेरि एउटा सिस्टम र कल्चरमा धेरै ठुलो फरक पर्न सक्छ त्यसैले म भन्छु आगामी सङ्कटलाई पार गर्ने कुराहरू यसमा धेरै राखिएका छन् कार्यान्वयन गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ तर धेरै कुराहरू सकारात्मक कुराहरू पनि यसमा भएका छन् जहाँसम्म पक्ष र विपक्षका कुरा छन् मलाई लाग्छ अलिकति हेर्दाखेरि पुनर्लेखनै गरिदिनुपर्छ भन्ने कुरा आएको छ म त्यहीमा धेरै चर्को कुरा त गर्न चाहन्न वेस्ट मिनिस्ट्री पार्लियामेन्ट सिस्टममा यो पुनर्लेखन छ कि छैन अहिलेसम्म मभन्दा धेरै जान्नेहरू मभन्दा धेरै पार्लियामेन्टमा आएकाहरू मुलुकको प्रधानमन्त्रीसम्म भइसकेकाहरूले ल पुनर्लेखन गर हुनसक्छ पार्लियामेन्टमा तँभन्दा गाह्रो हो कि अरू आमसभातिर आफ्ना कार्यकर्ताका बिचमा त ताली आउँथ्यो होला तर यहाँ के गर्न पुनर्लेखन भनिएको छ के कुरा यो भित्र छिपेको छ भन्ने कुराहरू वास्तवमा मुलुकका जनताहरूले हेर्ने अवस्था पनि छ म अहिले पनि भन्न चाहन्छु वेस्ट पार्लियामेन्ट सिस्टमभित्रमा पुनर्लेखन कहाँ भएको छ र यहाँ पुनर्लेखन हुने हो मलाई लाग्छ कहिलेकाहीँ बाहिर बोल्ने बानी पर्दाखेरि यहाँ पनि केही कुराहरू बोलिदिएको हो कि भन्ने खालको एउटा मलाई त्यो खालको तरास पनि लागिरहेको अवस्था छ जहाँसम्म लाग्छ एकजना हिजो माननीयज्यूले भन्नुभयो मलाई केही छैन त्योमा त आपत्ति मलाई छैन अब जगभग एउटा कथा ल्याएर ल्याएर उहाँले भन्नुभयो के त इन्ड अफ ला के भने इन्ड अफ हिस्ट्री नै हुने हो कि भनेर भन्नुभएको छ यो कहाँको कुरा कहाँ जोडाउन मिल्छ इन्ड अफ हिस्ट्री हुने होइन यो इन्ड अफ हिस्ट्री हुने भइदेबे राणा जान्थेन होला पञ्चायत जान्थेन होला ज्ञानेन्द्रहरू जान्थेन होला आज सबै मिल्दाखेरि पनि बाँचेर बसेको पार्टी इन्ड अफ हिस्ट्री हुन्छ आज एउटा लकेट लाउँदैमा एउटा त्यो पार्टीलाई इन्ड अफ हिस्ट्री गरिदिन्छु भन्ने ताकत कसैको छ ज्ञानेन्द्रले त्यही भन्दाखेरि ज्ञानेन्द्र राजतन्त्रबाट खोसिएर बाहिर बसेको अवस्था छ त्यसैले म आग्रह गर्न चाहन्छु यस्ता शब्दहरू नेपाली काङ्ग्रेसलाई इन्डिकेसन गरेर नगर्नुहोस् यही काङ्ग्रेसको पछि लागेर धेरै राजनीति सुधार गर्नुपर्ने अवस्था अहिले पनि रहन सक्छ त्यसैले यो यो खालको चरको स्वरमा यस्तो तरिकाले भनिदिँदाखेरि भोलिका जसका भविष्य भएका साथीहरू छौँ जो सहकार्य गर्दै जानुपर्नेछ आज धेरै कुराहरू नकेलाउँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु जहाँसम्म नीति कार्यक्रम छ जनताको जीवनमा फरक पार्नुपर्छ जनताको हिजोको भन्दा आज त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पक्षमा म त्यो पनि छु र जति पनि आएका छन् सुझावहरूलाई तिनलाई सरकारले गर्नुपर्छ जुन पुनर्लेखनको होइन तर दिएका सुझावहरूलाई राख्नुपर्छ मैले गरेको कुरा सबै ठिक हो भन्ने कुरा पनि छैन त्यसलाई मनन गरेर कार्यान्वयन गर्दाखेरि ती पक्षहरूलाई जानुपर्छ भन्ने कुरामा म राख्न चाहन्छु जहाँसम्म प्रिय बजेटका कुराहरूमा केही कुराहरू राखेको थियौँ ती कुराहरूलाई वास्तवमा समेटिएको जस्तो मलाई लागेको छ अहिले पनि म एउटा कर्णाली कर्णालीवासी भएका कारणले आज पनि केही सुझावहरूलाई सरकारलाई राख्छु त्यसमा सरकारले बजेटमा समावेश गरोस् भन्ने मेरो हार्दिक हार्दिक आग्रह पनि छ विशेष गरेर बुधा नम्बर एघारमा सरकारले मानव विकास सूची अङ्क पछि परेका कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई पर के भने प्राथमिकता के किनभने प्राथमिकता राखी स्रोत साधनको परिचालन गरिनेछ भनेको छ अत्यन्तै हामीलाई आशा पनि जागेको छ म भन्न चाहन्छु एउटा कर्णालीवासीको हैसियतले हामी अत्यन्त ठुलो मर्कामा छौँ आज वास्तवमा अन्त आठ लाइन र दस लाइनका के भने बाटो बन्न लागिसके फोर लाइन बाटोहरू बन्न लागिसके तर आज कर्णालीमा जुम्लाको जो राजमार्ग एउटा बनाएका थियौँ त्यसलाई पनि मृत्यु राजमार्गको रूपमा हामीले लिएका छौँ सरकार त्योमा हेर्ने कि नहेर्ने आज जस्तै गरी हुम्लाको जिल्ला अहिले पनि हाम्रो कर्णालीमा दुईवटा जिल्लाहरू जोडिएको छैन अहिले कर्णाली पनि हुम्ला पनि जोडिएको छैन डोल्पा पनि वास्तवमा राम्रोसँग जोडिएको छैन यी दुईटै जिल्लालाई बाटोको आवश्यकता छ यसमा हामीले अलिकति विचार गर्नुपर्छ भन्ने मेरो आग्रह हो जहाँसम्म नागमा कर्णालीका वासीहरूले जहाँसम्म लाग्छ नागमादेखि तपाईँको गमगढी हुँदै नाक्सा लागको बाटो जो चिनसँग नजिक पर्छ र कर्णालीलाई त्यहाँबाट केही सुविधा पाउनुपर्छ भन्ने छ सय सवा सय किलोमिटरमा कर्णालीमा सबै सामान पुग्न सक्छ हामीले रुपडियाबाट लिँदा साढे चार सय किलोमिटरमा सामानहरू पुर्याएका छौँ यसतर्फ सुर्खे यसतर्फ के भने सरकारको ध्यान जानुपर्छ जहाँसम्म नेपालगञ्ज वास्तवमा कर्णालीको त्यो ठुलो बाटोको रूपमा हो त्यो लाइफ ल्यान्ड हो त्यो पनि बाह्रै मास चल्ने अवस्था छैन कहिले पहिरो कहिले केही गएको छ त्यसलाई पनि वास्तवमा फोर लेनको सर्भे भएको छ सके फोर लेनमै लैजाउँ होइन देशको आर्थिक सङ्कट हो भने त्यसलाई टु ल्याइनको रूपमा विकास गर्नुपर्छ भन्ने मेरो आग्रह पनि छ जहाँसम्म बुधा नम्बर आठ जहाँसम्म बुधा नम्बर उनासीमा उना छ ऊर्जामा सबै नागरिकको पहुँच पुर्याउने जो सरकारको जो चाहना छ चा। त्यहीमा म भन्न चाहन्छु आज हामी कर्णालीवासीले वास्तवमा सुर्खेतको भ्यालीमा होला बाहिर बिजुली पाइराख्ने अवस्था छैन आज हामी बङ्गलादेशलाई बिजुली बेच्ने कुरा गरेका छौँ तर कर्णालीवासीले आज बिजुली कस्तो हुन्छ बिजुली भनेर त्यहाँको केटाकेटीले नदेखिरहने अवस्था छ त्यसैले हुँदा त कर्णालीमा बिस हजार तिस हजार मेगावाटभन्दा बढी विद्युत तिनै छ अहिले पनि छ भेरी र कर्णालीले गर्दा चालिस चालिस हजार किलोमिवाटको बिजुलीहरू के के भने मेगावाटको बिजुलीहरू त्यहाँ उत्पादन हुन्छ तर त्यहाँ उत्पादन गर्न सकिराखेको छैनौँ देश गरिब छ भन्छौँ बाह्र सय बाह्र हजार छ सय त त्यसको सर्वे भइसकेको अवस्थालाई छ आज नेपालगञ्जबाट एक सय बत्तिस केबी ल्याउनलाई सत्तरी सालमा आठ लाख आठ करोड रुपियाँ छोडेर जग्गा अधिकरण गऱ्यो अहिलेसम्म एक सय को बिजुली त्यहाँ पुगिरहन सक्ने अवस्था अहिले छैन त्यसैले सुर्खेतमा मात्रै होइन योभन्दा माथिका कर्णालीका जिल्लामा पनि एक सय बत्तिसको केबी लाइन तान्ने सरकारले जमरको गर्नुपर्छ भन्ने मेरो हार्दिक हार्दिक आग्रह पनि छ जहाँसम्म बुधा नम्बर सन्ताउन्नमा छ निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग उद्योग बाटो र के भने प्रसारण लाइनको व्यवस्था मिलाउने सरकारले भनेको छ असाध्यै स्वागतयोग्य कुरा पनि छ मलाई लाग्छ एसियाको दोस्रो सिमेन्ट फ्याक्ट्री गुटुको अहिले मुक्ति सिमेन्ट भन्ने छ गुटुको सिमेन्ट हो तिनौँ चारौँ पाँचौँचोटि रिनु गरिराखेको छ काम गर्ने अवस्था छैन आज म भन्न चाहन्छु काम गराउनुपर्छ उहाँलाई म अरूलाई त्यो हटाउनुपर्छ भन्ने होइन कामै नगर्ने हो भने त्यो मुक्ति सिमेन्ट फ्याक्ट्री गुटुको छ त्यसलाई छोड्नुपर्छ त्यसलाई उहाँहरूले भन्ने सरकार त्यतातिर ध्यान दिँदैन सरकार अरू और अरू काममा लागिरहेको छ जहाँसम्म सूर्य तारा सिमेन्ट छ जहाँसम्म लखटपाटाको सिमेन्ट हो यसको कामहरू सुरुवात गर्न लागेको छ जडीबुटीको भण्डार भन्ने कहाँ हो कर्णाली प्रदेशै हो कर्णालीका विकट जिल्लामा जडीबुटीको भण्डार छ सरकारले भन्छ अनुसन्धान गर्छौँ विस्तार गर्छौँ प्रशोधन गर्छौँ भन्छ सधैँ भन्छ अहिले होइन तर काम गरिरहेको अवस्था त्यहाँ देखिरहेको अवस्था छैन जहाँसम्म बुधा नम्बर उनासठीमा छ पर्यटनतर्फ छ पर्यटन क्षेत्रलाई विशेष महत्त्व दिएको छ भनेर लेखिएको छ म भन्न चाहन्छु आज वास्तवमा मुलुकै राडा ताल भन्ने हेर्न सबै इच्छुक छन् तर राडामा गएका मान्छेहरू भन्छन् कहाँ बस्ने भन्छ हामीले लगेको पैसा खर्च भएन भन्छ सरकार आज टुलु टुलु हेरिरहेको छ बारम्बार यही परिस्थिति रहेको छ सो, सो फोक्सोन्डो ताल छ डोल्पामा त्यो त्यही किसिमको रमणीय छ आज बाटो नभएका कारणले त्यहाँ त्यही अवस्था भइरहेको छ सुर्खेतको काँक्री बिहारे बराता जाजुरा द जस्ता छन् त्यहाँ आज त्यही परिस्थितिमा पछि परिरहेको समय सके पछि परिरहेको अवस्था छ जहाँसम्म हवाई मार्गको कुरो छ कर्णाली प्रदेशमा एउटा पनि राम्रो हवाई मार्ग के पनि त्यो तपाईँको के पनि वा छैन विमानस्थल छैन त्यहाँ वास्तवमा सुर्खेतमा अहिले के पनि अहिले अहिले बत्तर सिटको जात त चला छ तर त्यो जहाजमा के छ भने तापक्रम छ सिट मिलाउनु छ तौल मिलाएर चलाउनु पर्ने अवस्था छ त्यसैले म आग्रह गर्छु सुर्खेतको यही विमानस्थललाई वीरेन्द्रनगरको विमानस्थललाई जनतालाई